असार 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचनको प्रचार प्रसारका क्रममा नवलपरासी सदरमुकाम नजिकको सुनवल नगरपालिकामा नेकपा माओवादी केन्द्रले निकालेको र्यालीमा बम विस्फोट भएको छ। चुनाव प्रचारको अन्तिम दिन आइतबार सुनवल नगरपालिकामा केन्द्रले गाडीमा चुनावी र्याली गरेको थियो। महेन्द्र राजमार्गको भूमिहीबाट सुनवलतर्फ कार्यकर्ता र मतदाता बोकेर हिँडेको बस सोमनाथ खोलाको पुलमा पुग्दा ढुङ्गाको छेउमा लुगा राखेको बम विस्फोट भएको हो। पुलको छेउमा राखेको बम विस्फोट भएर लु 1 6 7 7 3 नम्बरको बसमा लाग्दा सो बसमा यात्रारत यात्रुहरू घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको अवस्था खतरामुक्त रहेको छ। र्यालीले लक्षित गरेर गराएको विस्फोटका कारण गाडी चालकसहित 7 जना घाइते भए। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेलाई लुम्बिनी अञ्चल अस्पताल लगिएको प्रहरीले बताएको छ। बसका चालक बर्दघाट चिसापानीका नरबहादुर पिकअपको पिछुमा छर्रा लागेको छ। त्यस्तै 14 वर्षका श्रीकान्त केवलको दायाँ छातीमा छर्रा लागेको छ। अन्य 4 जनालाई प्रहरीले लुम्बिनी अञ्चल अस्पताल भुपर पठाएको जानकारी दिएको छ। 1 जनाको स्थानीय मेडिकलमा उपचार गरिएको छ। यसअघि बाणगङ्गा नगरपालिका नजिकै साइकलमा आएका 2 जना व्यक्तिले बम विस्फोट गराएका थिए। सो विस्फोट नेत्रविगम जन नेतृत्वको माओवादीका कार्यकर्ताले गरेको प्रहरी आशंका भए पनि यस विषयमा अहिलेसम्म कुनै तथ्यपत्र लागेको छैन। 14 गते हुने स्थानीय तहको दोस्रो चरणको निर्वाचन पिथोलले घोषणा गरेको हो। मधेसवादी गठबन्धनको नयाँ पार्टी राष्ट्रिय जनता पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीमध्ये कसैले गराएको हुनसक्ने आशंका गरिए पनि तराई क्षेत्रमा निर्वाचन पिथोल्ने र हुनै नदिने घोषणा गरेका अन्य भूमिगत सशस्त्र समूहहरू पनि रहेकाले उनीहरूमध्येबाटै कसैले विस्फोट गराएको हुनसक्ने आशंका गरिएको छ।